हेलो एभ्रिवान। आज हामी इक्जाममा प्राय सोधिने इम्पोर्टेन्ट रिलेसन प्रुभ गर्न गइरहेका छौँ। रिलेसन के भन्दा एस आर इन्टु ई इक्वल टु डब्लु इन्टु जे है। अब यो के हो भन्दाखेरि यसको टर्महरू वेयर एस आर भनेको डिग्री अफ स्याचुरेसन अनि त्यसपछि हजुरको ई भनेको भोइड रेसियो, डब्लु भनेको वाटर कन्टेन्ट, जी भनेको के भन्दाखेरि स्पेसिफिक ग्राभिटी है। डिग्री अफ स्याचुरेसन, भोइड रेसियो, वाटर कन्टेन्ट र स्पेसिफिक ग्राभिटीको हामी के पत्ता लगाउन गइरहेको छौँ त रिलेसन पत्ता लगाउन गइरहेको छौँ है। पहिला हामीलाई के थाहा छ भन्दाखेरि वी हेभ भोइड रेसियो भनेको भोल्युम अफ भोइड बाई भोल्युम अफ सोइल सोलिड भन्ने थाहा छ है। अब यो थाहा छ भने त्यसो भए मैले ई भनेको भोल्युम अफ भोइड बाई भोल्युम अफ वाटर इन्टु भोल्युम अफ वाटर बाई भोल्युम अफ सोइल सोलिड। भोल्युम अफ वाटर चाहिँ किन थप्यौँ भन्दाखेरि हामीलाई डिग्री अफ स्याचुरेसन चाहिएको छ होइन। डिग्री अफ स्याचुरेसनको फर्मुला हाम्रो के हो भन्दाखेरि भोल्युम अफ वाटर बाई भोल्युम अफ भोइड। हामीलाई के थाहा छ भन्दाखेरि डिग्री अफ स्याचुरेसन है। डिग्री अफ स्याचुरेसन भनेको के भन्दाखेरि भोल्युम अफ भोइड बाई भोल्युम अफ वाटर बाई भोल्युम अफ भोइड है। भोल्युम अफ यो थाहा छ भनेदेखि डिग्री अफ स्याचुरेसन भनेको के भन्दाखेरि भोल्युम अफ वाटर बाई भोल्युम अफ भोइड। त्यसो हो भने मैले यसमा ई इक्वल टु 1 अपन भोल्युम अफ वाटर बाई भोल्युम अफ भोइड यसलाई म तल ल्याउन सक्छु इन्टु बाँकी रहेको के छ त भोल्युम अफ वाटर बाई भोल्युम अफ सोइल सोलिड। त्यसो हो भने मैले ई इक्वल टु यो 1 बाई भोल्युम अफ वाटर बाई भोल्युम अफ भोइड भने चाहिँ के भयो त डिग्री अफ स्याचुरेसन इन्टु भोल्युम अफ वाटर बाई भोल्युम अफ सोइल सोलिड। एसआर चाहिँ के भयो त हाम्रो एसआर चाहिँ हाम्रो यता क्रस मल्टिप्लिकेसन भयो है। एसआर इन्टु ई भनेको भोल्युम अफ वाटर बाई भोल्युम अफ सोइल सोलिड है। जस्तो मलाई अर्को के थाहा छ भन्दाखेरि गामा अफ वाटर भनेको वेट अफ वाटर बाई भोल्युम अफ वाटर हो। यो हो भने त्यसो भए मैले भोल्युम अफ वाटर निकाल्नलाई चाहिँ भोल्युम अफ वाटर भनेको त के हुँदो रहेछ भन्दाखेरि वेट अफ वाटर बाई गामा अफ वाटर है। अनि जस्तो अर्को के छ भन्दाखेरि युनिट वेट अफ सोइल सोलिड भनेको चाहिँ वेट अफ सोइल सोलिड बाई के हुने त भोल्युम अफ सोइल सोलिड। त्यसो भए भोल्युम अफ सोइल सोलिड भनेको वेट अफ सोइल सोलिड बाई युनिट वेट अफ सोइल सोलिड है। यो पनि थाहा छ भने चाहिँ मैले अब यसमा अर एसआर इन्टु ई भनेको के भयो त्यसो भए भोल्युम अफ वाटर भनेको वेट अफ वाटर बाई युनिट वेट अफ वाटर बाई भोल्युम अफ सोइल सोलिड भने चाहिँ के थाहा छ भन्दाखेरि वेट अफ सोइल सोलिड बाई युनिट वेट अफ सोइल सोलिड होइन। त्यसो भए यो थाहा छ। अर्को के थाहा छ भन्दाखेरि स्पेसिफिक ग्राभिटी भनेको स्पेसिफिक ग्राभिटीको फर्मुला के भन्दाखेरि युनिट वेट अफ सोइल सोलिड बाई युनिट वेट अफ वाटर होइन। वाटर हो भने त्यसो भए युनिट वेट अफ सोइल सोलिड भनेको चाहिँ गामा यास भनेको जी इन्टु गामा अफ वाटर नै हुँदो रहेछ, गामा अफ वाटर हुँदो रहेछ। त्यसो भए मैले यसमा or yes r into equal to
वेट अफ वाटर बाई युनिट वेट अफ वाटर, वेट अफ सोइल सोलिड बाई गामा अफ वाटर भने के हुँदो रहेछ त्यसो भए गामा अफ गामा यास भनेको चाहिँ जी इन्टु गामा वाटर होइन। त्यसो भयो भने मेरो यो गामा वाटर र गामा वाटर काटियो हो। बाँकी के रह्यो भन्दाखेरि यास ओआरआर यास आर इन्टु ई भनेको वेट अफ वाटर बाई अनि वेट अफ वाटर बाई वेट अफ सोइल सोलिड अनि स्पेसिफिक ग्राभिटी चाहिँ के भयो त माथि गएर इन्टु भयो है। बाँकी त हुन्छ। त्यसो हो भने फेरि मलाई के थाहा छ भन्दाखेरि वाटर कन्टेन्ट भनेको वेट अफ वाटर बाई वेट अफ सोइल सोलिड हो। त्यसो हो भने एस आर इन्टु ई इक्वल टु यो के भयो त वाटर कन्टेन्ट इन्टु स्पेसिफिक ग्राभिटी। हामीले प्रुभ गर्नुपर्ने रिलेसन के हो त यसरी हाम्रो रिलेसन प्रुभ हुन्छ है। जस्तो यहाँनिर के भयो भन्दाखेरि वेट अफ वाटर बाई गामा डब्लु बाई वेट अफ सोइल सोलिड बाई जी इन्टु गामा डब्लु यो काट्यो भने यो जी त हाम्रो माथि आउने हो। यो माथि रहने बाँकी त वेट अफ वाटर बाई वेट अफ सोइल सोलिड बाँकी जान्छ। वेट अफ वाटर बाई वेट अफ सोइल सोलिड भने के हो त वाटर कन्टेन्ट हो। वाटर कन्टेन्ट डिग्री अफ सेचुरेसन इन्टु भोइड रेसियो इक्वल टु वाटर कन्टेन्ट इन्टु स्पेसिफिक ग्राभिटी हुँदो रहेछ। यो रिलेसन हाम्रो प्रुभ भयो। एक्जाममा प्रायः सोध्छ है, यो एकदम इम्पोर्टेन्ट छ। सोइल मेकानिक्समा प्रायः सोध्ने क्वेसन चाहिँ यही हो। हस्, थ्याङ्क यू।